एसई 2017 एन्ड क्वेश्चन्सहरूको लागि धेरै नै प्रिपरेसन रिलेटेड भिडियोजहरू बनाइसकेपछि आजकै भिडियो चाहिँ लास्ट भिडियो हुनेवाला छ किनभनेदेखि तपाईँहरूको अब एसईको एक्जामिनेसन आउनको लागि निकै नै कम दिन बाँकी छ सो आजकै भिडियोमा चाहिँ म तपाईँहरूसँग मेरो पर्सनल स्टोरी सेयर गर्नेवाला छु मैले मेरो प्रिबोर्ड एक्जामिनेसनमा कति जिपे ल्याएँ एसईमा कति जिपे ल्याएँ अनि मैले यो एचिभ गरेको जिपिए चाहिँ पछि गएर मेरो लाइफमा कतिको अहिलेसम्म युज भइरहेको छ यो सबै इन्फर्मेसनहरू म तपाईँहरूसँग सेयर गर्नेवाला छु र यो सेयर गर्नुभन्दा पनि आजकै भिडियो चाहिँ मेन कुरा चाहिँ तपाईँहरूले के फाइदा हुन्छ भनेदेखि चाहिँ आजकै भिडियोमा म तपाईँहरूसँग मैले मेरो एसईको बेलामा गरेको गल्तीहरूको बारेमा सेयर गर्नेवाला छु र तपाईँहरूलाई थाहा हुनुपर्ने हो यो कुरा स्मार्ट मान्छेहरूले लाइफमा कहिले पनि आफ्नो गल्तीबाट सिक्दैनन् उनीहरूले लाइफमा सिक्ने भनेको सधैँ अरू मान्छेको गल्तीबाट हो सो आजकै भिडियोबाट चाहिँ मेरो तपाईँहरूसँग के एक्सपेक्टेसन छ भनेदेखि तपाईँहरूले यो भिडियोबाट मैले गरेको गल्तीबाट चाहिँ निकै नै भ्यालुएबल लेसन्सहरू आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुहोस् भन्ने विषयमा हो सो अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ सो यदि तपाईँहरू मेरो कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ लाइक स्कुलमा लाइक 7-8 क्लाससम्म चाहिँ मेरो पर्फर्मेन्सेसहरू चाहिँ एकदमै एभरेज हुने गर्थ्यो तर जब 81 अब हामीहरू 9 र 10 क्लासमा गयौँ 9 र 10 क्लासमा जाने बित्तिकै चाहिँ हामीलाई स्कुलले एन्ड देन अब अभियसली नेपाली प्यारेन्ट्सहरूले चाहिँ अब दिइहाल्नुहुन्छ नि होइन प्रेसर कि अब राम्रो पढ एसईमा राम्रो गर्नुपर्छ भन्ने टाइपको चाहिँ त्यही अनुसारको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेर राखिदिनु भएको थियो सो 9 पुगिसकेपछि यस अभियसली मेहनत त निकै नै गरिन्थ्यो अनि त्यसपछि मेहनत अनुसार रिजल्ट पनि आउन स्टार्ट भएको थियो मेरो ठिक छ लाइक एभरेज मेरो रिजल्ट्सको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ क्लास 9 85% चाहिँ ओभर नै हुन्थ्यो ठिक छ सो अनि त्यसपछि क्लास 10 पुगिसकेपछि चाहिँ हामीहरू चाहिँ एक्चुअलमा सेकेन्ड ब्याच थियौँ ठिक छ यो जिपिए सिस्टमको अनि त्यसपछि क्लास 10 चाहिँ हामीहरूको सबै रिपोर्ट कार्डहरू जिपिएमा आउन थालेको इभन स्कुलको यो टर्मिनल एक्जामिनेसन्सहरूको सो त्यसमा पनि लाइक मेरो चाहिँ 3.6 भन्दा चाहिँ ओभरै हुन्थ्यो 3.6 ओभर मतलब ए प्लस त हुने होइन त्यो त तपाईँहरूलाई थाहा छ होला एन्ड देन लाइक टर्मिनल एक्जामिनेसन्सहरू यत्तिकै नै गइरहेको थियो एन्ड हाम्रो स्कुलले चाहिँ त्यति बेला ठ्याक्क दसैँ र तिहार पछिको एक महिनामा चाहिँ सबै कोर्स सकाइदिएको थियो सो त्यसरी नै हामीहरूले अब त्यही अनुसारको चाहिँ अब लाइक 3-4 महिना बाँकी रिमेनिङमा चाहिँ एसईको लागि नै प्रिपेयर गर्छौँ भन्ने टाइपकोले चाहिँ स्कुलले कोचिङ क्लासेस त्यसपछि अरू बाँकी बिदा दिएर चाहिँ त्यसरी प्रिपेरेसन गर्नको लागि राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको थियो सो अब त्यसपछि आयो हामीहरूको प्याप्सनको प्री बोर्ड एक्जामिनेसन सो प्री बोर्ड एक्जामिनेसनमा पनि अलिकति टफ क्वेसन्स चाहिँ थियो तर मेरो त्यति बेलाको जमानामा प्याप्सनको एक्जामिनेसनमा 3.8 आएको थियो ठिक छ सो त्यति बेला लाइक प्याप्सनको प्री बोर्ड एक्जामिनेसनमा 3.8 आउनु भनेको चाहिँ निकै नै एकदमै हाई क्वालिटी मार्क्स जसरी कन्सिडर गरिन्थ्यो कि किनभनेदेखि हेर्नुहोस् अहिले 2076 अब कोभिड इन्ट्रोड्युस भयो त्यसपछि पो यो ए प्लस जिपिएहरू यस्तो कमन हुन थाल्यो होइन 4 GPA पनि इभन 9-10 हजारले ल्याइरहेको छन् तर त्यति बेला जब जिपिए फर्स्ट टाइम इन्ट्रोड्युस भइरहेको थियो नेपालमा त्यति बेला तपाईँको 3.8 त कुरा छोडिदिनुहोस् 3.6 ओभर ए प्लस ल्याउनेको पनि निकै नै हाई भ्याल्यु हुन्थ्यो कि एन्ड जस्तो कि मैले तपाईँहरूलाई भने मेरो त्यति बेलाको प्याप्सनको एक्जामिनेसनमा 3.8 आएको थियो सो 3.8 आइसकेपछि चाहिँ स्कुलले चाहिँ भनौँ न एक प्रकारले छुट्टै टाइपकोले नजरले हेर्न थाल्यो कि मलाई ल है यो हाम्रो स्कुलको स्टुडेन्टले चाहिँ एसईमा निकै नै राम्रो मार्क्स ल्याउने सम्भावना छ अथवा यसले 4 GPA ल्याउँछ यसले हाम्रो स्कुलबाट चाहिँ 4 GPA ल्याएर फर्स्ट टाइम रेकर्ड नै राख्छ भन्ने टाइपको एक प्रकारको एक्सपेक्टेसन्सहरू चाहिँ टिचरहरूको मनमा चाहिँ हुन थाल्यो एन्ड देन अभियसली अब प्यारेन्ट्सहरूको मनमा पनि त्यही अनुसारको एक्सपेक्टेसन थियो कि अब छोराले एसईमा पनि यही अनुसारको 3.8 भन्दा माथि चाहिँ जिपिए पक्कै पनि ल्याउँछ किनभनेदेखि तपाईँहरूलाई पनि तपाईँहरूको टिचर्सले क्लासमा भन्नुहुन्छ होला नि होइन कि एसई भन्दा प्रिबोर्ड चाहिँ एकदमै गाह्रो हुन्छ किनभनेदेखि अब प्रिबोर्डमा चाहिँ अब स्टुडेन्ट्सहरूको एक्चुअल टेस्ट लिइन्छ एसईमा त जाबो पास क्वेसन रिपिट हुने त हो भन्ने टाइपकोले भनिन्छ होइन सो त्यति भइसकेपछि अब मलाई पनि अलिअलि चाहिँ ओहो कन्फिडेन्स सकिएला कि 4 GPA ल्याउन सकिएला कि स्कुलको नाम रोशन गर्न सकिएला कि भन्ने टाइपको चाहिँ मनमा थियो होइन फिलिङ अनि त्यसपछि लाइक प्रिबोर्डपछि एक महिना जति हामीले घरमा बसेर पढ्यौँ अनि त्यसपछि एसईको एक्जामिनेसन दियौँ र अब रमाइलो कुरा आउँछ एसईको एक्जामिनेसनको रिजल्ट्सको दिन ठिक छ लगभग 3 महिना जति लागेको थियो एसईको एक्जामिनेसन को रिजल्ट आउनको लागि हाम्रो पालीमा अनि त्यसपछि लाइक सबैले जुन लेभलको एक्सपेक्टेसन गरेको थिएँ मेरो मबाट त्यो मेरो रिजल्ट चाहिँ एचिभ भएन ठिक छ मेरो एसईको मार्कसिटमा जिपिए चाहिँ कति थियो भनेदेखि इभन प्रिबोर्डको भन्दा पनि कममा आयो द्याट वाज 3.75 एन्ड जब मैले यो कुरा थाहा पाएँ मेरो 3.75 जिपिए आएको छ भनेर देन द वर्ल्ड ह्याड फलन फर मी होइन म त आई वाज कम्प्लिटली ब्ल्याक्ड आउट के किन ब्ल्याक्ड आउट भनेदेखि चाहिँ अब अरूले बिना सिद्धिमा गरेको एक्सपेक्टेसन्सलाई मैले मिट गर्न सकिनँ भन्ने त्यो ब्याड फिलिङले नै मलाई चाहिँ एकदमै द वर्ल्ड ह्याज फलन सबै चिज ब्ल्याक आउट भएको थियो कि मलाई यो वर्ल्डमा अनि त्यसपछि अब आफूले सेल्फ कन्भिन्स गरेँ कि ठिकै छ ल 3.75 इज अल्सो नट ब्याड किनभनेदेखि ए प्लस जिपिए त हो होइन 3.75 भनेको अनि त्यसपछि अर्को भनेको चाहिँ अब त्यति बेला ए प्लस जिपिए ल्याउनु भनेको पनि ठिकठाकै मानिन्थ्यो कि अहिलेको जस्तो कमन थिएन त्यति बेला सो एसईको रिजल्ट आउनुभन्दा
यो अगाडिको 3 महिनामा चाहिँ मैले जेस ब्रिज कोर्सको पनि क्लासेसहरु चाहिँ लिएर राखेको थिएँ अनि एसईको रिजल्ट आउने बित्तिकै लगभग 2-3 दिनमा नै अब डिफरेंट टाइपको कलेजेसहरुले चाहिँ आफ्नो एडमिशन्सहरु खोल्न थाले एन्ड देन एसई पछि म साइन्स लाइन लिन्छु भन्ने एक प्रकारको सबकन्शियस माइन्डमा चाहिँ मैले लिइसकेको थिएँ अनि त्यही भएर मैले धेरै डिफरेंट कलेजेसहरुको इन्ट्रान्स चाहिँ दिइनँ सिर्फ केएमसी कलेजको मात्र दिएको थिएँ कि सो केएमसी कलेजकै स्पेसिफिकली किन भनेदेखि चाहिँ केएमसी चाहिँ मलाई मेरो घरबाट एकदमै नजिक पर्थ्यो कि होइन हिँडेरै त्यही कलेजमा मात्र मैले एक्जामिनेसन दिएको थिएँ इन्ट्रान्सको अनि अर्को भनेको चाहिँ एसईको एक्जामिनेसन बिग्रिने बित्तिकै मैले चाहिँ के कुरा थाहा पाएको थिएँ भनेदेखि चाहिँ क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ हाम्रो एसई भन्दा पनि कलेजले लिएको इन्ट्रान्स एक्जामिनेसनमा राम्रो मार्क्स ल्याउन सकियो भनेदेखि चाहिँ ह्याप्पी स्कलरसिप पाइन्छ अथवा फ्रीमा पढ्न पाइन्छ भनेर मैले थाहा पाएँ होइन अनि त्यसपछि एसईको एक्जामिनेसन बिग्रिएको पनि रिस थियो र स्कलरसिप पाउने पनि फुल चाहना थियो अनि त्यसपछि तुफान पढ्यो ठिक छ लगभग एक हप्ता जति चाहिँ तुफानै पढ्यो अनि इन्ट्रान्स एक्जाम दियो केएमसी कलेजको बागबजारको अनि त्यसपछि आयो इन्ट्रान्स एक्जामिनेसनको रिजल्ट्सको दिन र लक्कीली मैले चाहिँ केएमसीको इन्ट्रान्स एक्जामिनेसनमा आउट अफ 186 स्कोर गरेको थिएँ अनि त्यति बेला इन्ट्रान्स एक्जामिनेसनमा 80+ स्कोर गर्ने र एसईमा चाहिँ 3.7 भन्दा बढी जिपे ल्याउने स्टुडेन्टलाई चाहिँ एडमिसन फी जुन त्यति बेला लगभग 50,000 थियो त्यो तिर्नै नपर्ने र त्यो तिर्न नपरिसकेपछि तपाईँको 3 महिनाको कलेजको फिज पनि तिर्न नपर्ने चाहिँ सिस्टम थियो केएमसीमा सो त्यसरी चाहिँ लगभग 50,000 एडमिसनको फिज मैले तिर्नु परेन अनि अर्को 3 महिनाको हामीहरूको कलेजमा त्यति बेला चाहिँ 5,500 थियो पर मन्थको फी एन्ड देन 3 महिनाको कुरा गर्नुहुन्छ भनेदेखि 15,000 भनेपछि टोटल 75,000 चाहिँ मेरो त्यसरी सेभिङ भयो कि क्लास 11 इन्ट्रान्स एक्जामिनेसन राम्रो गरेको कारणले र एसईमा पनि ठिकठाक जिपी ल्याएको कारणले अनि यसपछि चाहिँ के भयो भनेदेखि त्यो जुन एसईमा कम मार्क्स ल्याएको एकदम मनमा पीडा थियो नि त्यो सबै चाहिँ यहाँ 75,000 जोगिएको कारणले कभर भयो कि मतलब त्यसपछि चाहिँ भनौँ न एकदमै इनर्जेटिकल्ली ल अब एसईमा जस्तो सुकै पर्फर्मेन्स भयो बाल भएन एसईको अलिकति भए पनि जिपिएले चाहिँ मलाई यो कलेजमा घुसाउनुको लागि अथवा कलेजमा एडमिसनको फिजबाट स्कलरसिप पाउनुको लागि हेल्प गर्यो भन्ने जब त्यो मनमा फिलिङ भयो नि त्यसपछि ल ठिकै छ अब बाल भएन एसईको एक्जामिनेसन जस्तो सुकै होस् अब केएमसीको टर्मिनल एक्जामिनेसन्सहरू राम्रो गर्ने हो किनभनेदेखि तपाईँहरू लाइक केएमसीमा पढ्नुहुन्छ भनेदेखि थाहा छ होला केएमसीमा चाहिँ लाइक तपाईँले टर्मिनल एक्जामिनेसनमा 80% क्रस गर्नुहुन्छ भनेदेखि लाइक हाम्रो पालिमा चाहिँ यस्तै थियो ठिक छ अहिले चाहिँ 85% भएको छ अरे होइन तर हाम्रो पालिमा चाहिँ टर्मिनल एक्जामिनेसन यदि तपाईँले केएमसीको 80% क्रस गर्नुहुन्थ्यो भनेदेखि तपाईँले नेक्स्ट 3 मन्थ्सको पनि फी तिर्नु पर्दैन थियो कि मतलब 15,000 त्यसरी पनि जोगाउन सक्नुहुन्थ्यो कि सो त्यही अनुसार चाहिँ भित्रैबाट मोटिभेसन आउन थाल्यो पढ्नको लागि एन्ड लक्कीली क्लास 11 फर्स्ट टर्मिनल एक्जामिनेसनमा मैले 80% पनि स्कोर गरेँ अनि त्यसपछि चाहिँ एक प्रकारको भनौँ न स्कलरसिपको चाहिँ बानी लाग्यो कि एन्ड देन यही स्कलरसिप नै पाउनको लागि भनेर पनि ध्वस्त पढिन्थ्यो होइन 11-12 दुबईमा एन्ड देन एनईबीको एक्जामिनेसन क्लास 11 र क्लास 12 दुबईमा मेरो एसईई भन्दा चाहिँ बढी मार्कसिट आयो र फाइनली एनईबीको मेन मेरो जुन 12 ट्रान्सक्रिप्ट सर्टिफिकेट छ त्यसमा पनि मेरो चाहिँ एसईको भन्दा चाहिँ धेरै नै जिपी हुन गयो अब 12 पछि के भयो मेरो लाइफमा त्यो पनि निकै नै इन्ट्रेस्टिङ छ यसको पनि म कुनै दिन तपाईँलाई सेयर गरौँला तर आजको यो मेरो भिडियोको मेन इन्टेन्सन भनेको चाहिँ तपाईँहरूलाई के हो भनेदेखि हेर्नुहोस् त्यति बेला मेरो बेलामा ए प्लस ल्याउनु 3.75 जिपिए ल्याउनु होइन त्यसपछि 3.6 पनि इभन क्रस गर्नु चाहिँ ठुलो कुरा थियो किनभनेदेखि त्यति बेला ए प्लस 4 GPA निकै नै कम स्टुडेन्ट्सहरूको आउँथ्यो तर तपाईँहरूको पालीमा हेर्नुहोस् लास्ट इयरको हेर्नुहोस् 2076 रिजल्ट्सहरू हेर्नुहोस् त्यहाँ कतिजनाले 4 GPA ल्याइरहेको छन् कतिजनाले ए प्लस ल्याइरहेको छन् धेरै स्टुडेन्ट्सहरू 4 GPA ए प्लस ल्याउनु भएको कारणले तपाईँले अब इन्ट्रान्स एक्जामिनेसनमा पनि कलेजमा चाहिँ जिपिएले त्यो लेभलको हेल्प चाहिँ नगर्न सक्छ त्यही भएर आफ्नो जिपिएलाई चाहिँ पहिला सुरु अब तपाईँहरूले कुनै पनि हालतमा ए प्लसलाई चाहिँ मेन्टेन गर्नुहोस् ठिक छ तपाईँहरू जो यो भिडियो हेरिरहनु भएको छ ए प्लस चाहिँ मिनिमम तपाईँले आफ्नो टार्गेट राख्नुहोस् र पोसिबल छ भनेदेखि त होइन ए प्लस भन्दा माथि इभन 4 GPA पनि तपाईँले टार्गेट राखेर पढ्न सक्नुहुनेछ मेरो भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले अगाडि कसरी लाइक एसईको लागि राम्रो प्रिपरेसन गर्ने रिलेटेड अर्को भनेको चाहिँ हेर्नुहोस् मैले पनि मेरो पालिमा निकै नै ट्राई गरेको थिएँ 4 GPA ल्याउनुको लागि तर अनफर्चुनेटली प्रिबोर्ड भन्दा पनि कम आयो नि होइन सो हेर्नुहोस् कहिलेकाहीँ चाहिँ हुन्छ लाइफमा तपाईँले कुनै पनि चिजलाई फुल इफोर्ट दिएर हासिल गर्न चाहनुहुन्छ भने पनि कहिलेकाहीँ चाहिँ लाइफले तपाईँले फेलर चखाउन खोज्छ तर फेलर चखाउन खोज्छ भन्दैमा तपाईँले चाहिँ कहिले पनि डिमोटिभेट नहुनुहोस् ठिक छ यस अहिलेको एसईमा पनि अब कतिपय स्टुडेन्ट्सहरूले राखेको एक्सपेक्टेसन्स मार्क्स भन्दा निकै नै कम आउँछ तर अब के गर्नु त रोएर भयो कराएर भयो अभियसली भएन नि होइन झन् तपाईँ त्यो कम मार्क्स आएकोले मोटिभेटेड हुनु सो द्याट त्यो मोटिभेसनले चाहिँ तपाईँले पछि गएर मेन जुन लाइफमा म्याटर गर्ने सर्टिफिकेट हुन्छ नि क्लास 12 सर्टिफिकेट त्यो सर्टिफिकेटमा राम्रो जिपे लाउनुको लागि चाहिँ मोटिभेट गर्ने टाइपकोले आफूले त्यही अनुसारले प्रिपेयर गर्नुहोस् ठिक छ भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला आफ्नो साथीहरूसँग सेयर गर्नुहोला लाइक पनि गर्नुहोला र यति भन्दै नेपाली क्लास च्यानलको तर्फबाट सम्पूर्ण
सम्पूर्ण एसई 2079 मा अपियर हुने स्टुडेन्टहरुको लागि बेस्ट अफ लक भन्दै तपाई र मेरो यात्रा यहाँ मात्र अन्त्य नभएर 11 12 त्यसपछि पनि ब्याचलर्समा समेत कसरी अब हामीहरु अगाडि बढ्न सक्छौ भन्ने सम्म रहन्छ भन्ने घोषणा गर्दै यस भिडियोबाट यही बिदा माग्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।